मस्कार सिक्किम क्रनिकलमा तपाईँहरूलाई स्वागत छ आज सिक्किम क्रनिकलको टिम रुम्तेक मार्तम कन्स्टिटुएन्सी क्षेत्र अन्तर्गत नाम्ली भन्ने गाउँमा आएको छ र यस गाउँमा आइपुग्दा मलाई विशेष गरी यहाँ यस गाउँको एउटा विशेषता जान मलाई जानकारी भयो र यो विशेषता हाम्रा दर्शक समक्ष पनि ल्याउनको निम्ति आज हामीले यो भिडियो तपाईँहरू समक्ष ल्याइरहेका छौँ र त्यो विशेषता के रहेको छ भने यस गाउँमा एकदमै धेरै वर्ष पुर्ख्यौली पालादेखि नै छोरा र छोरीलाई बराबर बराबर बरा अंश प्रदान गरिने यस गाउँको विशेषता रहेको मैले जानकारी पाएर कस्तो प्रकारले त्यो जुन प्रथा छ त्यसलाई निरन्तरता दिइरहेको छ या त्यो बिचमा गएर हटिएको छ यो सब कुराबारे जानकारी लिएर आउन इच्छा मलाई लाग्यो र यो भिडियो तपाईँहरू समक्ष म मैले तपाईँहरू समक्ष लिएर आइरहेको छु र अहिले हामीसँग यहाँ हुनुहुन्छ गाउँका बुजुर्ग साथै जसले त्यो प्रथालाई देखेर बुझेर र अप्नाएर आउनुभएको छ उहाँहरू पनि हामीसँग हुनुहुन्छ हामी उहाँहरूसँग केही कुराकानी गर्नेछौँ तपाईँहरू तिनैजनालाई स्वागत छ सिक्किम क्रनिकलमा है तपाईँको नाम भनिदिनुहोस् मेरो नाम ओमनाथ बस्नेत हजुर तपाईँको नाम मैले विकल्क उचाल तपाईँ मेरो गजाधर छेत्री गजाधर छेत्री है म हिजो यस गाउँमा आइपुगेको थिएँ है र यहाँ केही कुराकानी गर्दाखेरि मैले जान्न पाएँ कि एकदमै प पहिलादेखि नै यहाँ चाहिँ छोरा र छोरीलाई बराबर अंश ग्रहण अंश प्रदान गरिने है बाउ आमाको जुन सम्पत्ति छ छोरीलाई र छोरालाई बराबर प्रदान गरिने भन्ने मैले सुन्न पाएँ है र कतिको सत्य हो किनभने आज पनि आएर हामी कतिवटा कोर्ट केसहरू देख्छौँ है छोरीलाई त परै जाओस् छोराले पनि कतिवटा त्यो अंशको लागि फाइट परेको र कति बाउआमाले पनि है अब आफ्नो त्यो प्रपर्टीको लागि जोगाउनको निम्ति मिन्स एउटा दुःख सुखको सिचुएसनहरू हामी आजसम्म पनि देखिरहेका छौँ है र पहिलाको टाइमदेखि यो एउटा इक्वालिटीको भन्ने कुरा है आज संविधानमा छ र इक्वालिटीको भन्ने कुराहरू है यो कुराहरू गाउँबाट मैले सुन्न पाउँदाखेरि अभियसली नै यो जानकारीमूलक भिडियो मैले ल्याउन चाहेँ र के भन्न चाहनुहुन्छ अलिक जानकारी गराइदिनुहोस् यो गाउँको विशेषताबारे धन्यवाद सिक्किम क्रोनिकललाई तपाईँहरूले यहाँसम्म आएर यस्तो दुःख गरिदिनु भयो यो विषयमा जुन चाहिँ चर्चा भयो यसरी अगाडि बढ्ने यो कुराहरू अगाडि आउँछ भनेर सोचेको थिएन mm -hmm. तर सर्वप्रथम म यो विषयमा इतिहास पढाउन चाहन्छु mm -hmm. यो गाउँ तपाईँको यो गाउँको नाम हो नाम्ली नाम्ली र तुम्लाबुङ एउटा साटिएको गाउँ हो सँगैसँगै छ अनि यो दुइटा गाउँको कल्चर यहाँको उहिलेदेखिको रीतिथिति प्रायः प्रायः एउटै छ भन्नुको तात्पर्य के भन्दाखेरि यो उन्नाइस सय पचास बाहन सालमा जति बेला जमिनहरू वितरण भयो नापी भयो है त्यति बेलादेखि पनि छोरा र छोरीलाई बराबरै रेकर्ड गर्ने ल्यान्ड रेकर्डमा हामीले पाइरहेका छौँ जस्तो मेरो हजुरआमाको नाममा जमिन छ उन्नाइस सय बाहुन सालमा भनेदेखिलाई अब मेरो जस्तो धेरैजनाको रहेछ अहिले बुझ्दाखेरि यो कुरोलाई हामीले सिरियस लिइरहेको थिएनौँ र अहिले आउँदाखेरि तपाईँको धेरैवटा घरमा छोरीहरू बिहा गरेर गइसके तापनि mm. फेरि उहाँहरूलाई अंशभन्डा बराबरी दिएर अनि नजिकै कतै राखेर रा। यसरी mm. चलिआएको छ mm. अनि धेरैजना हाम्रो ज्वाइँहरू प्राय बाहिरको भए तापनि बाहिर भन्नाले सिक्किमदेखि बाहिर मात्रै नभएर सिक्किम गए पनि कुना काप्चाको कहाँ कतै अरूतिरको ज्वाइँहरू पनि यहाँको आउनुभयो छोरी यहाँ यो गाउँको जुवाई हुनुभयो भने चाहिँ mm. यहाँ उहाँले एउटा अंश भन्डा एउटा घडेरी केही नभए पनि एउटा घडेरी चाहिँ अवश्य पाउनुहुन्छ यस्तो सिस्टम छ हजुर हजुर अहिलेसम्म कति यो गाउँमा कति जस्तो तपाईँले त्यस्तो उदाहरण पाउनु भएको छ हन्ड्रेड पर्सेन्ट त त्यो जुन चाहिँ अंश छोरीलाई दिने हन्ड्रेड पर्सेन्ट त छैन होला यस्तो त्यो त यस्तो पनि हुन्छ कतिजनाको छ उनीहरूले अंश भन्डा दिइरहेको छन् है जसकोमा छैन उसले त अब उसको मन त होला र पनि उसले आफ्नो छोरीलाई टाढा नजाओस् यहाँ वरिपरि नै बसोस् भनेर त्यस्तो एउटा जोगा चाहिँ गरिएको छ तपाईँ के भन्न चाहन्छु तपाईँ मेरो गाउँको हुनुहुन्छ है नमस्कार मेरो सिंह खुला नमस्कार छ र विशेष गरी यो जति पनि छोरीलाई दिने अंशबारे चाहिँ आज धेरै हाम्रो नामले गाउँमा दिने चलन छ र आज दिइराखेको पनि छौँ हामीले र त्यसले गर्दाखेरि मेरो पनि चारजना छोरी छ उहाँलाई मैले एक एकवटा तिस बाइचालिस तिस बाइ चालिसको घडी वितरण गरिदिएको छु र त्यसले गर्दाखेरि आज हाम्रो छोरी चेलीहरू चाहिँ आफ्नो माइती घरदेखि टाढा नजाओस् भनेर कतिवटा बाउमाले आफ्नै जग्गाची नपाए तापनि छेउ सिमानामै राखेर चाहिँ राख्ने चलन पनि यहाँ चलाइरहेको छ तपाईँको छोरा हुनुहुन्न छोरा मेरो हुनुहुन्छ सबैलाई मैले छु तपाईँ अलिक बुजरुग हुनुहुन्छ है उहाँहरूले जुन भन्नुभयो यो कुरा तपाईँ तपाईँ यही गाउँको हुनुहुन्छ है तपाईँले पनि यो कुरा देख्नु भएको या भोग्नु भएको या तपाईँले आफ्नो परिवारमा यसलाई अप्नाउनु भएको छ कि छैन यो कुरालाई जुन चाहिँ छोरा र छोरीलाई बराबर अंश दिने सही कुरा हो उहाँहरूले जुन पनि कुरा गर्नुभयो जुन आजको हाम्रो कार्यक्रममा जे जे कुरा हामी यहाँ अरू भाइहरूले भने तापनि यो कुरा म सही समर्थनमै लिन्छु किनभने उहिलेदेखि थियो पहिल्यैदेखि थियो म पनि अहिले सत्तर बहत्तर वर्ष पुगेँ त्यति बेला अगाडिदेखि नै यो कुरा थियो छोरीलाई दिने पहिला पहिला त थियो अरे छोरी पढाउनु हुँदैन के हुँदैन यता हुँदैन त्यता पनि धेरै कुरा थियो अरे उहिलेको कुरा तर त्यहाँदेखि यता चाहिँ अहिले राम्रै कुरा हो यो दिने पनि गरेको छ कतिजना छोरीहरूलाई टाढा गएको पनि बोलाएर नजिकमा राख्ने पनि हामी मैले पनि निकैवटा जग्गा देखेँ त्यस्तो ठाउँ मैले पनि पुगेको थिएँ र त्यो कुरा चाहिँ कस्तो होला भन्थेँ आज यही कुरा यहाँ आइलाग्दाखेरि बहुत खुसी लाग्दो कुरा हो यिनकिन यो काम हामी सबैले गर्नुपर्ने रहेछ यो गर्दा चाहिँ गर, के हुने रहेछ भने आफ्नो शाखा सन्तान आफ्नो घर आफ्नो व्यवहारमा राम्रो हाँसी खुसी बस्नु पनि पाइने र अ मरेर जाँदा पनि उहाँहरूको सामने मर्दाखेरि अलिकति आत्माले पनि शान्ति पाउने यस्तो जस्तो मलाई पनि लाग्यो र तपाईँहरू सबैलाई आज यति भन्दै खुसीको खबर सबै गाउँमा दिलाउनु होला एकदमै है उहाँले राम्रो कुरा राख्नुभयो है एउटा आफ्नो परिवार वरिपरि हुँदाखेरि अभियसली नै सबैलाई खुसी लाग्छ विशेष गरी बाबुआमालाई तर एउटा हाम्रो समाजमा परम्परा छ नि छोरीलाई बिहा गरेर है अब हामी अभियसली नै घर ज्वाइँ रा कतिजनालाई पर्दैन घर ज्वाइँ बसेको है यो, लाए, लाए, बसे ए, यो जुन अंश दिएर राख्ने चरणलाई तपाईँले एउटा घर ज्वाइँको रूपमा हेर्नुहुन्छ या एउटा बाउ आमाले छोरा र छोरीलाई बराबर गरेको दृष्टिकोणमा हेर्नुहुन्छ आ, यो तपाईँले जुन चाहिँ घर ज्वाइँको कुरा निकाल्नु भयो यो अब नकारात्मक कुरा लाग्छ यो शब्द नै त्यस्तो लाग्यो मलाई चाहिँ हामीले त्यस्तो ज्वाइँलाई घर ज्वाइँ भनेर कहिले यस्तो सोचेको पनि छैनौँ हामीले आफ्नो ज्वाइँहरूलाई हाम्रै दाजुभाइ हो हाम्रै एकदम अभिन्न अङ्ग हो भनेर यसरी हामीले राखिरहेको छौँ यसले दुई किसिमको हुन्छ नि त एउटा पोजिटिभ इम्प्याक्ट जुन चाहिँ भन्नुभयो एउटा परिवारमा हाँसी खुसी एउटा प्रपर्टीको लागि झगडाहरू है पछि गएर बाउमा को सेका झगडाहरू नपर्ने एउटा स्थिति जुन चाहिँ बाबुआमाले अगाडिदेखि नै बाटो बनाएकोले गर्दाखेरि र यदि छोरी बिहा गरेर गएको खण्डमा उसले दुःख पायो भने पनि उसको एउटा भविष्य सेक्युर हुने सम्भावना पनि देखिएको छ है र सँगैमा यसको नेगेटिभ इम्प्याक्ट पनि हुने गर्छ किनभने अगाडि नै सब कुछ छ भने यदि ती ज्वाई भनौँ है उहाँहरूले त्यो कुरालाई सिरियसली नलिएर या आफ्नो जिम्मेवारीदेखि अलग हट्ने सम्भावना पनि हुन्छ जस्तो लाग्छ तपाईँलाई यस्तो अब कतिजनालाई त्यस्तो लाग्छ होला कतिजनाले त्यो त्यसलाई एउटा गलत तरिकाले उपयोग पनि गरिरहेको होला नि तर हामी समग्रमा हामी चाहिँ के चाहन्छौँ भने त्यस्तो नहोस् एक दुई होला एकदम छिटपुट कतै त्यस्तो हुनसक्छ है राम्रो छ भने कतै न कतै एक दुईवटा नराम्रो पनि हुन्छ तर हामीले त्यस्तो खासै नराम्रो चाहिँ अहिलेसम्म इम्प्याक्ट देखा परेको छैन हाम्रो गाउँमा तपाईँ के भन्नुहुन्छ यसमा म मिम्कल सिम्कललाई यो भन्न चाहन्छु कि विशेष गरी के छ भने छोरा र छोरीलाई जम्स भन्दा चा जुन चाहिँ हामीले मैले अघि त उहाँ भनिहालेँ तिस बाई चालिसको मैले घडेरी मैले छोरीलाई दिएको छु मेरो चारजना छोरीहरू हो र त्यसले गर्दाखेरि उहाँलाई चाहिँ मैले त्यो पछाडि गएर दाजुभाइले उनीहरूलाई टर्चर दिन्छ भनेर विथ मैले रेजिस्ट्रेसन विथलाई दिएको छु मैले अनि त्यसले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ फ्युचरमा गएर चाहिँ उहाँलाई कसैलाई टर्चर नदियोस् आफ्नो हातमा आफ्नो कागज भएपछि कुनैले पनि अवसर दिन सक्दैन र त्यो विशेष गरी त्यो पनि हो र म जति पनि हाम्रा वृद्धहरूले भनेको म सल्लाह माग्नु सुन्दै र उहाँले चाहिँ फ्युचरमा गएर छोरा र छोरी चाहिँ जस्तै छोराले बिहा गरेर बारी घरमा ल्याउँछ र उसले आफ्नो बाउको प्रोपर्टी खान्छ भने छोरीले पनि अब विदेश विदेशभरि ज्वाइँ आउँछन् र सँगै बस्छ भने छोरा र छोरीलाई हामीले एउटै अंश दिएको चाहिँ छोरा र छोरीले बराबरी र बारीलाई ज्वाइँ दिएको बराबरी हो भन्ने कुरो हाम्रो सोच विचार राखेका छौँ यो प्रपर्टीको त एउटा सेकेन्ड्री कुरा आयो नि है र एउटा बेसिक मैले मेरो बुझाइमा के फिल गरेँ भने एउटा हामीले प्रपर्टी नभएको घरमा पनि छोरा जान। र छोरी जब जन्मिन्छन् एउटा काम गराइको सिलसिलामा उहाँहरूलाई भिन्नता गराइने गरिन्छ जस्तै छोरीको काम भाडा धुने खाना पकाउने कुचो लाउने छोराको काम बाहिर अरू खेतबारीतिर काम गर्ने भन्ने प्रकारले छुट्टाइन्छ नि त है र त्यो छुट्टाइँदा के गर्छ भने एउटा छोरीहरू भन्ने एउटा घरको कमजोर भन्ने प्रकारले देखिन्छ छोराहरू अलिक बलियो भन्ने प्रकारले देखिन्छ र तर यसरी अंश ब्रह बराबर गरेर एउटा बराबर इम इक्वालिटीको जुन एउटा घरबाट बाउ आमाको माध्यमबाट जुन सन्देश दिन खोजिएको छ एउटा सिभिलाइज सोसाइटीबाट मात्रै यस्तो हुने हामीले देखेका छौँ है एउटा बुझेर पनि नबुझेको कतिवटा सो देख्छौँ देख है हामीलाई उहाँलाई माया हुन्छ छोरा र छोरीको माया हुन्छ तर त्यो गरी गराइमा अलिकति छो भिन्नता भोगेको है कति हामीले उदाहरणहरू देखेका छौँ के लाग्छ तपाईँलाई एउटा जुन बराबरीताको जुन सन्देश दिनु खोजिएको हो पहिलादेखि नै भन्ने चाहनुहुन्छ चाहिँ यो गाउँमा यो अवश्य नै एउटा सन्देशमूलकै हो किन भन्दाखेरि हामीले अरू गाउँतिर पनि यसो हेर्दाखेरि चाहिँ त्यसरी यो कुरोलाई त्यति फलोअप गरेको हामीलाई लाग्दैन है अब हुन त अहिले कानुन बनेको छ कानुनमा कानुनको अब दरवाजा ढकढकाउनु परिरहेको छैन एटलिस्ट यो गाउँमा चाहिँ अनि हामीले धेरै ठाउँ देखिरहेको छौँ अब उनीहरूले पाइरहेको छैनन् आफ्नो हक माग्दा पनि पाइरहेको छैनन् भने हाम्रो गाउँमा चाहिँ यो अब हामीलाई गर्व लाग्छ कि हामीले यो उहिलेदेखि नै मेरो बाजे बोजूको टाइमदेखि नै यसरी चलिआएको रहेछ र हामी मलाई त यो विषयमा एकदमै गर्व लाग्छ यो गाउँमा पहिल्यैदेखि चलिआएकोले गर्दाखेरि तपाईँले फलो गर्नु भएको या तपाईँको विचार कस्तो छ तपाईँको पर्सनल विचार हजुर अब त्यस्तो प्रथै त्यस्तो छ भन्ने कुरा त अब धेरैजनालाई थाहा पनि छैन यो पत नै अब यो गाउँमा त्यस्तो खालको त्यो एउटा राम्रो यस्तो विचार बोकेको मान्छेहरू रहेछ है अनि हामीले धेरैजनालाई हेऱ्यौँ है देख्यौँ उहाँहरूले यसरी कानुनसँग उहाँलाई केही सरोकार छैन कानुन बनियो आफ्नै ठाउँमा छ कहाँ काहीँ कोर्ट कचारी को भइरहेको त्यहाँ आफ्नै ठाउँमा छ तर यहाँ चाहिँ त्यस्तो नभए त अहिलेसम्म आएको छैन मलाई एउटा कुरा या के यहाँ रिमाइन्ड गर्नु मन पर्यो भने हामीले सिक्किमको निगेनले अस्ति मात्र एउटा संविधान दिवसको समयमा एउटा भिडियो ल्याएका थियौँ र त्यहाँ मैले एकजना एडभोकेटसँग कुराकानी गर्दा उहाँले भन्नुभएको थियो संविधान जतिसुकै राम्रो भए तापनि संविधानलाई पालन गर्ने मान्छे यदि गलत छ भने त्यो संविधानको महत्त्व हुँदैन र यदि संविधान नराम्रो भए तापनि संविधानलाई पालन गर्ने व्यक्तिहरू राम्रो छन् भने त्यो समाज अझ सभ्य अझ अगाडि बढेर जान्छ भन्ने उहाँ एडभोकेटको भनाइरहेको थियो र आज तपाईँले त्यस्तै त्यस्तै उदाहरण दिनुभयो है तपाईँको पनि एक छोराछोरी हुनुहुन्छ है कस्तो प्रकारले तपाईँले उहाँहरूलाई यो जुन चाहिँ अधिकार दिने सोच्नु भएको छ अवश्य मेरो पनि अब छोरी छ है छोराछोरी हामीले मेरो बुवाले सबैलाई दिनुभयो मेरो बाजेले दिनुभयो मेरो मतलब बाजेको पनि बाबाले दिनुभयो भनेदेखिलाई अब अभियसली यो हामी अब आप फलोअप गरिरहेका छौँ अहिले अब मेरो आफ्नै बहिनीहरूले पनि अब मजाले घर बनाएर बसेका छन् है अनि म चाहन्छु मेरो छोरा र मेरो छोरीको पनि त्यस्तै होस् होइन अनि उनीहरूको अझै आउने पिँढीको पनि त्यस्तै होस् यो एउटा राम्रो लाग्छ विशेष गरी छोरीको है छोरीहरूको जब बिहा गर्छन् है हामीले देखेका छौँ बिहा गरिसकेपछि उहाँको ससुरालीपट्टिको घरलाई पनि उहाँले पूर्ण रूपमा आफ्नो भन्न नसकिरहेको र माइती पक्षमा पनि उहाँहरूलाई त्यो घर उहाँहरूको मेरो हो भनेर उहाँहरूले पूर्ण रूपमा भन्न नसकिरहेको स्थितिमा जुन यो तपाईँले आज यो जुन हक दिनु हकको जुन अधिकारहरू दिएको कुराहरू गर्नुभयो कस्तो समाज लाग्छ समाजमा यस्तो हुनुपर्ने हो कि सबैतिर ज जहाँसम्म पनि फलो गरेको छैन अन्त त्यो हुनुपर्ने यसले समाजलाई राम्रो दिशामा लान्छ या के भन्नु चाहनुहुन्छ हिजो चा? मात्रै एउटा मैले भिडियो हेरेको थिएँ नेपालबाट आएको रहेछ भाइरल रहेछ त्यो भिडियो जहाँनिर चाहिँ अब नारीहरू यसरी एक ठाउँ बसेर चाहिँ गफ गर्नुहुँदो रहेछ अनि एकजना नारीले भन्नु हुँदोरहेछ हेर आफ्ना अब चेली हो हाम्रो त वास्तवमा केही पनि छैन रहेछ न मेरो माइतीपट्टिको घर छ नयाँ त ससुरपट्टिकै घर छ हाम्रो आफ्नो घर भन्ने चाहिँ अब पाठे घरमा त रहेछ चा, भन्दाखेरि चाहिँ अब एउटा हाँसु त लाग्यो तर त्यसमा धेरै ठुलो म्यासेज लुकेको रहेछ मलाई मजा लाग्यो अब त्यस्तो चाहिँ नहोस् छोरी चेलीमाथि सबैको आफ्नो मेरो हो भन्ने एउटा गर्व बोध होस् म समाजमा एउटा जिम्मेवारी नारी हुँ जिम्मेवारी छोरी हुँ भन्ने एउटा बोध होस् भन्ने होस् जस्तो लाग्छ मलाई संविधानले साथै समाजले छोरा होस् या छोरी सबैलाई अधिकारहरू धेरै दिएको छ है त्यो अधिकारलाई सदुपयोग गर्ने आज हामीले छोरीहरूलाई हक दिए तापनि म एउटा छोरी भएकोले गर्दा पनि सबै छोरीहरूले त्यो अधिकारलाई सदुपयोग गरेको छ भन्न म एकदमै कन्फर्म म दिन सक्दिनँ किनभने धेरैले त्यसलाई मिसयुजहरू पनि गरेको छ र त्यो अधिकारलाई सही प्रकारले प्रयोग गर्न कतिको आवश्यक छ जुन चाहिँ अधिकार हामीले पाउने गर्छौँ त्यो बिल्कुल तपाईँले सही भन्नुभयो है अब अधिकार भन्ने कुरो लडेर लिने कुरा हो भन्छन् भन्नु चाहिँ है अब हामी चाहिँ चाहन्छौँ त्यो अधिकारको लागि लडिरहनु किन पर्यो सबैको मन सफा होस् है घर सानो मन ठुलो होस् होइन पुग्नु त कस्तो पुगिरहेको हुन्छ र जो जसले दिइरहेको छन् उसले बेसी भएर दिएको पनि होइन उहाँहरूको मन ठुलो हो त मलाई लाग्छ मन ठुलो भएकै राम्रो होला तपाईँ के भन्नुहुन्छ तपाईँ बुजुर्ग हुनुहुन्छ के सन्देश दिन चाहनुहुन्छ समाजलाई तपाईँ यत्रो बुजुर्ग भएर पनि है यो जुन एउटा अधिकार आ, बराबर छोरा र छोरीको अधिकार हामीले बराबर गर्नुपर्छ भन्ने तपाईँले आज भन्नुभयो है अन्तिममा के भन्न चाहनुहुन्छ अनि अन्तिममा त मेरो यही विचार छ कि अहिले जति पनि यो तपाईँहरूको सामे यो जुन कानुन हो कि न यो तरिका हो कि न यो संस्था हो कि न जुनै पनि यो अघिदेखि आएकै कुरा हो आउनु चाहिँ तर त्यो चाहिँ के थियो भने कति हुनेले दिन्थे नहुनेले त्यसै छोडेका थिए तर अहिले चाहिँ हुने होस् नहुने होस् सबैलाई सामाजिक एक सूत्रमा बाँधेर हामी सबैलाई प्यार राखेर रा। राम्रो गाउँ हाम्रो गाउँलाई सुपोट गरौँ हामी गाउँ सप्रियो भने देश सप्रिन्छ भनेर हामी यही स्थिति लिएर तपाईँहरूसँग यो कुरा भन्न चाहन्छु कि यो एकदमै जरुरी काम हो यसमा सबैजना अग्सरेर अगाडि बढेर अनि सल्लाह महत्त्व गरेर सबैका छोराछोरी छन् सबैका बाउआमा छन् सबैले मिलेर यो चिजलाई यो आजको प्रथालाई हामीले संविधानमा ल्याएर हामी सुझाउमा आएर रा, राम्रोसँग काम कुरो गरौँ भन्ने सुझाउ दिन्छु मेरो लागि यति खुसी तपाईँको घरमा तपाईँको छोरी कतिजना हुनुहुन्छ मेरो छोरीहरू चार बहिनी हुन् तपाईँले दिनुभएको छ प्रपञ्च मेरो छेन दिएको छुइनँ तर नजिकमा माहेले राखेको छु कति जग्गा जमिन हुनेलाई नि बिहा गरेर दिएको छु र यसले गर्दा उनीहरूलाई जग्गा जमिन कम्ती छ मेरोमा जग्गा जमिन कम्ती छ दिनु भएको छैन दिएको मैले तर छेउमै राख्नु भएको छ तर उनीहरूलाई माया दया दिएको छु नजिकमा मेरो नजरमा नजिकमा दिएको बस्न दिएको छु र यसले गर्दाखेरि उहाँहरूलाई जति पनि बिहा गरेर दिएपछि उनीहरूको जग्गा जमिन सबै छ र ज्वाइँ एकदमै राम्रो राम्रो हुनुहुन्छ उहाँहरू एकदम हाम्रोमा आऊस् जाउ हाम्रो एकदम राम्रो छ मेमिलाप छ हो यस्तै म यी नानीहरूलाई भाइ बहिनीलाई आउने भावी सन्तानलाई पनि यही भन्छु कि यस्तै खालका ज्वाइँ बटुलु यस्तै खालका छोरी राखौँ यसरी गाउँ हाम्रो घर उजाड बनाऊ कसैको चित्त नदुखोस् कसैको नजरमा आँसु नआओस् ऊ एकदम सनातन सबैमा आमाको माया बाउको माया ज्वाइँको माया छोरीको माया नाति नानीको माया यो मायाको संसार एक ठाउँ जमा गरेर चराको गुड जस्तो भएर बस्ने हाम्रो यो स्थिति राखौँ न भन्ने मेरो चाहिँ विचार हो एकदमै राम्रो विचार तपाईँको है के भन्नुहुन्छ अन्तिममा के म्यासेज दिन चाहनुहुन्छ हुन त एकदमै राम्रो यो गाउँको एउटा साधारण बातचितमा यो जुन आ, यो विषय निक्ल्यो र आज मैले हाम्रा दर्शकहरू समक्ष यो गाउँको यो विशेषता ल्याउने कोसिस गरेँ है के भन्नुहुन्छ के भन्न चाहनुहुन्छ चा? अन्तिममा चा? अन्तिममा <laughs> अब तपाईँलाई पार्टिकुलरली अब सिक्किम क्रोनिकलको भ्युवर्सलाई भन्न चाहन्छु यो एउटा लुकेको एउटा कुरा थियो है यसलाई तपाईँले उजागर गरिदिनु भयो यो कुरो कतिलाई हाम्रै गाउँमा पनि थाहा छैन तर फलोअप गरिरहनु भएको छ सिक्किम क्रोनिकल मार्फत यसरी अगाडि यो कुरा ल्याइदिनु भएकोमा म तपाईँलाई धन्यवाद दिन चाहन्छु हाम्रो मकसद हामी भाइरल हुनुको लागि होइन एउटा राम्रो मेसेज जाओस् भन्ने मात्रै हो तपाईँ के भन्न चाहन्छु मलाई सिमी सिक्किम क्रोनिकललाई यो भन्न चाहन्छु जति पनि हामीले जुन चाहिँ चेलीबेटीलाई जमिन कर दिने र घडी दिने बारेमा हामीले आफ्नो पर्सनालिटी हामीबाट गरिरहेका थियौँ र गरिरहेको पनि छौँ र विशेष गरी तपाईँ विशेष गरी यो सिक्किम कर्मिकरणले यो कुरोलाई अलिकति तपाईँ आएर हाम्रो यो कुरो राखिदिनु भएकोमा धन्यवाद तपाईँहरूलाई र विशेष गरी यो कुरो जसरी हामीले जसरी हामीले चेलीबेटीमाथि जुन प्रकार समस्या के अरे प्रस्तावहरूलाई अगाडि बढाएर उहाँलाई जमिन दिने बन्डा दिने र चेलीले घडी दिने यो प्रस्तावहरू हामीले चलाइरहेका छौँ यस्तै तपाईँले अगाडि बढाइदिनु पर्यो सबैतिर यो पुगेर सबैजनाको हाम्रा बस्तीको दाजुभाइ बाउ आमाले पनि यो कुरोलाई फ्लो गर्न सकुन् उहाँले पनि यो कुरोले बुझेर चेलीबेटरलाई चाहिँ चे, नकरेर त होइन समाजमा ल्याएर अगाडि बाबुआमाको छेउमै कोपरेट गरेर राखेको चाहिँ हामीलाई असल हो भनेर हामी सबैले निवेदन गर्न चाहन्छौँ थ्याङ्क यू सो so मच तपाईँले तिनैजनालाई है तपाईँले एकदमै एउटा एउटा नयाँ म्यासेज नयाँ त के भन्नु किनभने यो पुरानो रहेछ तर एउटा हाम्रो दर्शकहरूको समक्ष एउटा नयाँ कुरा प्रकारले हामीले आज ल्याइरहेका छौँ र एउटा सकारात्मक पहल भएको विषय भएकोले गर्दाखेरि एक किनभने एकदमै यो प्रपर्टीको कारण है एउटा यो छोराछोरीमा भिन्नताको कारण धेरै नराम्रा ना घटनाहरू घटिएको कुराहरू पनि है हामीले देख्ने गर्छौँ र एउटा राम्रो सन्देश हो र यसलाई कसरी लिने यो इन्डिभिजुअलमा डिपेन्ड हुने गर्दछ र यसलाई सकारात्मक प्रकारले लिने या नकारात्मक प्रकारले लिने र यसको परिणाम कस्तो हुनेछ यो, थार यो हाम्रो हातमा छ हाम्रो सोचमा छ र यसलाई कसरी जीवनमा यथार्थ रूपमा अप्नाउने यो हाम्रो आफ्नै हातमा भएकोले गर्दाखेरि यो आजको जुन डिस्कसन भयो यसको यसलाई तपाईँहरूले कसरी लिनुहुन्छ हामी तपाईँहरू समक्षै तपाईँको निर्णय छोडेर भन्ने छौँ र यस्तै प्रकारको अन्य सन्देशमूलक भिडियोहरू लिएर हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ सिक्किम क्रनिकल फलो गर्दै कर गर्नुहोला